पहिले पहिले गुरुको जे जति मान सम्मान, गरिमा, उपादेयता र महत्त्व थियो, आजकल त्यो पाउन छाडिएको छ। गुरुको अर्थ र महिमा नबुझ्दा यसले बुझाउने अर्थ र परिभाषा अहिले सीमित र सङ्कीर्ण बन्दै गएको हामी पाउँछौँ। संस्कृत वाङ्मयमा गुरुको अति नै महत्त्वगान गरिएको छ। संस्कृत भाषाको पहुँच सर्वसामान्यको लागि सरल हुँदा गुरुको गुणगान सर्वत्र देख्न जहाँ पाइन्थ्यो, त्यही हिजो आज संस्कृतको महत्त्व र उपादेयतालाई अन्यान्य भाषाहरूले उछिन्दै जानाले तथा बाह्य संस्कृतिको प्रभाव विद्यालय, कलेज र विश्वविद्यालय मात्र होइन, सर्वत्र बढ्दै जानाले गुरुको महत्त्व र अर्थ पनि धुमिल हुँदै गएको पाउँछौँ। गुरु शब्दको सट्टामा सर, शिक्षक, टिचर, प्राध्यापक आदि शब्दहरूले ठाउँ लिएको देख्दछौँ। संस्कृत भाषामा गुरु भन्ना साथै शिक्षा दिने, दीक्षा दिने र मार्गदर्शन गर्ने व्यक्तिलाई बुझाउँछ। हिजो आज गुरु भनेको कि त संस्कृतका केही शिक्षकलाई, कि त धर्म अध्यात्म क्षेत्रमा मार्गदर्शक व्यक्तिलाई बुझाउने शब्दको रूपसम्ममा यो शब्द सीमित बन्न पुगेको छ, जबकि यसको महत्त्व र उपादेयता पहिले व्यापक र प्रभावकारी मानिन्थ्यो। नेपाली भाषामा चाहिँ हिजो आज गुरु शब्दलाई यति निकृष्ट तुल्याउन थाल्यौँ कि सार्वजनिक यातायात चलाउने चालक होस् कि कार चलाउने चालक, तिनलाई गुरु भनेर सम्बोधन गर्ने परिपाटीले प्रोत्साहन पाउनाले गुरुको कत्रो गरिमा, महत्त्व र उपादेयता नामेट हुने दिशामा अग्रसर हुँदै गइरहेको दुःख लाग्दो छ। गुरुको गरिमा र महिमालाई पुनरुत्थान गर्न समग्र रूपमा सबैले सोच्नुपर्ने बेला आएको चाहिँ स्मरणीय छ। यहाँ संस्कृत वाङ्मयमा गुरुलाई के कसरी हेरिएको रहेछ त्यो जान्नु सान्दर्भिक नै हुन्छ। गुरु गीतामा भनिएको छ, गु शब्दस्तत्त्वन्धकारे स्याद् रु शब्द तन्निरोधके अन्धकार निरोधित्वाद गुरुरित्यभिधीयते। अर्थात् गु शब्दको अर्थ अन्धकार र रु शब्दको अर्थ हुन्छ त्यसको निरोध या विनाश गरिदिने व्यक्ति। यस प्रकार अन्धकारको निरोधक भएकोले त्यो गुरु पदबाट वाच्य छ। तन्त्रसारमा बताइएको छ, गकार सिद्धिदः प्रोक्तो रेफ पापस्य हारक उकारो विष्णु अख्यत सत्रितयात्मा गु परा। अर्थात् ग अक्षर सिद्धिदायक बताइएको छ र पापको हरण गर्नेवाला छ। ऊ अव्यक्त विष्णु हो। यस प्रकार 3 शब्दले बनेको गुरु शब्द परम गुरुको वाचक छ। कुलार्णव तन्त्रमा गुरुका 6 भेद बताइएको छ, प्रेरक, सूचक, वाचक, दर्शक, शिक्षक र बोधक। अन्यत्र शिक्षा गुरु र दीक्षा गुरुको उल्लेख पाइन्छ। गुरु शब्दको व्युत्पत्ति गर्दै जाँदा एक ठाउँमा भनिएको छ, गुम हृदयान्धकारम रावयति दूरीकरोति गुरु। अर्थात् जो हृदयको अज्ञान रूपी अन्धकारलाई हटाइदिन्छ उही नै गुरु हो। संस्कृत वाङ्मयमा गुरुको बखान गर्दै जाँदा कतिसम्म भनिएको छ हेरौँ। गुरुर ब्रह्मा गुरुर विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् पर ब्रह्म तस्मै श्री गुरुवै नमः। अर्थात् गुरु नै ब्रह्मा हुन्, गुरु नै विष्णु हुन्, गुरु नै महेश्वर पनि। गुरु साक्षात् पर ब्रह्म स्वरूप भएकाले गुरुलाई वन्दना गर्छु भन्ने भाव यसमा पाइन्छ। यी सबै उदाहरणहरूबाट के स्पष्ट हुन्छ भने हरेक मनुष्यको जीवनमा गुरुको अत्यधिक स्थान र महत्त्व रहेको हुन्छ, तर त्यसलाई कति मात्रामा हामीले स्वीकारेका हुन्छौँ त्यो भने मननीय छ। जीवनभर हामी कोही न कोहीबाट केही न केही सिकेरै बसेका हुन्छौँ। भनौँ न, चाहँदा नचाहँदै पनि सिकिरहेकै हुन्छौँ। दत्तात्रेयका 24 गुरु त संस्कृत वाङ्मयमा प्रसिद्धै छ। आमा कसैको लागि पनि पहिलो गुरु हुन्छन्। आमाबाटै बालकले धेरै कुरा सिक्छन्। संस्कारको हस्तान्तरण पहिले आमाबाटै बच्चामा हुन्छ। यसैले त भनिने गरिएको हो कि एकजना आमा शिक्षित वा ज्ञानमान भइन् भने परिवार र समाजमा धेरैजनाको उद्धार हुन्छ। आमापछि बुबा, अग्रज र त्यसपछि मात्रै शिक्षक र गुरुको पालो आउँछ। शिक्षक र गुरु शब्द हेर्दा उस्तै उस्तै लाग्ने भए पनि त्यसभित्र अन्तर्निहित अर्थ भने बिल्कुलै भिन्न पाउँछौँ। शिक्षक पेसा हो भने गुरु पेसा होइन। यसैले शिक्षक बाहिरी शिक्षा वा भौतिकतासँग धेरै सामिप्य राख्छ भने गुरु अन्तर्हृदय र धर्म अध्यात्मसँग सरोकार राख्ने हुन्छ। शिक्षक कुनै निश्चित समय, काल, बेला, पिरियडसँग सम्बन्ध राख्ने हुन्छ तथा उसको सम्बन्ध तलब वा पारिश्रमिक या भत्तासँग पनि केही न केही सम्बन्धित भइरहेको हुन्छ, जबकि गुरुमा तिनको अभाव हुन्छ वा हुने अपेक्षा राखिएको हुन्छ।
स्वार्थभन्दा माथि उठेका हुन्छन् गुरुका अनिबानी लक्षण र विशेषताहरू। यसैले पनि हो कि नेपाली परम्परामा गुरुलाई चिठी पत्रहरूमा श्री छले सम्बोधन गर्ने परम्परा विगत केही वर्ष अगाडिसम्म पनि व्यापक थियो। आधुनिक शिक्षाको जति जति पकड र प्रगति हुँदैछ त्यति त्यति गुरुको महत्त्व र महिमामा कमी आउँदै गएको अनुभव सबैले गरेको हुनुपर्छ। सच्चा गुरुले मिथ्या बोधलाई नष्ट गरिदिन्छन् र हामीलाई जीवनको परम लक्ष्यको मार्गदर्शन गरिदिन्छन्। सुगति के हो, कुगति के हो, पाप के हो, पुण्य के हो, धर्म के हो, अधर्म के हो, गर्नुहुने के हो, गर्न नहुने के हो, ठिक के हो, बेठिक के हो, कर्तव्य के हो, अकर्तव्य के हो, त्यसको भलिभाँति ज्ञान दिन्छन् र अन्तर आत्मातिर, ईश्वरको प्राप्तिको बाटोतिर, भगवत दर्शनको मार्गतिर, प्राणी मात्रको हिततिर लाग्न सदैव प्रेरित गर्छन्। कुनै व्यक्तिगत लाभको लागि, अर्थ प्राप्तिको लागि नभई निष्काम भावले जसले आफूसहित अरूलाई जीवन रूपी डुङ्गा पार गर्न मार्गदर्शन गर्छन् वा गर्न सक्छन् उनीलाई सच्चा गुरु भन्न सकिन्छ। त्यसदेखि बाहेकका त नामधारी गुरु हुन् भनिदिँदा फरक पर्दैन। आजकल नामधारी गुरु धेरै पाउन सकिन्छ। कोही जटाले गुरु बन्न खोजेका हुन्छन्, कोही तिलक चन्दनले, कोही वस्त्र परिधानले, कोही शास्त्रको सुगा रटाइले, कोही आलिशान आश्रम र भौतिक सम्पन्नताले गुरु पदलाई ओगटेर बसेको देख्न नपाइने होइन। जबकि गुरुको तिनीहरूसँग कुनै सम्बन्ध रहेको हुँदैन। शिष्यको सन्तापलाई हर्ने सद्गुरुदेव पाउन कठिन मात्रै होइन, अत्यन्त गाह्रो छ। गुरु गुरुत्वसँग सम्बन्ध राख्ने हुन्छ, न कि प्रमाणपत्र, जात, वर्ण आदि बाह्य र सतै विषयसँग। गुरुत्वको प्राप्तिमा आफ्नो जीवनलाई न्यौछावर गर्ने, ईश्वरलाई, धर्मलाई, मनुष्यत्वलाई राम्ररी जाने बुझेकाहरू समाज, राष्ट्र र विश्वमा असल कुराहरू अहिंसा, दया, माया, करुणा, न्याय, अनुशासन, सुख, शान्ति र आनन्दको माध्यमबाट वसुधैव कुटुम्बकम, आत्मवत् सर्वभूतेषु, मानवा बान्धवा सर्वे जस्ता सर्वकल्याणकारी, उदार, विशाल र विस्तृत उदात्त भावनाको सञ्चारमा समर्पित व्यक्तित्व नै यथार्थतामा गुरु बन्न योग्य हुन्छन्, लायक हुन्छन्। बोली र कुराले होइन, मन, वचन, कर्मका साथै आचरण र व्यवहारले साँचो रूपमा उपयुक्त मार्गमा जो समर्पित छ उही वास्तवमा गुरु भन्न लायक, श्रद्धेय हुन्छ। गुरु कस्तो व्यक्ति बन्न सक्छन् वा जो कोही गुरु बन्न सक्छन् कि सक्दैनन् भन्ने प्रश्न उठ्न सक्छ। यो स्वाभाविक पनि हो। गुरु जो कोही बन्न सक्छ, तर निष्ठासाथ आफ्नो जीवनलाई सद्मार्गमा, परमार्थ पदमा, अध्यात्मको मार्गमा, प्राणी मात्रको हितमा, जसले जीवनलाई लगाएर आफू, परिवार, समाज, राष्ट्र र विश्वको हित हुने कार्यमा जीवनलाई समर्पित गरिएको छ, त्यस्तो व्यक्ति नै गुरुत्वले भरिपूर्ण भएका महान व्यक्तिहरू हुन्। हुन पनि गुरु प्रकाशक, मार्गदर्शक र उद्धारक हो। गुरु त्यस्तो सशक्त आधार हो जसद्वारा आध्यात्मिक शक्ति जनजनमा पुग्न सक्छ। शिक्षा जसले पनि दिन सक्छ, किन्तु शिष्यको लागि केवल गुरुले मात्रै आध्यात्मिक शक्तिको सञ्चार प्रदान गर्न सक्छ, जसबाट शिष्यको आध्यात्मिक वा भनौँ आत्मिक उन्नति सम्भव छ। गुरु प्रकाशक, मार्गदर्शक, उद्धारक भए पनि पाखण्डी, व्यभिचारी, धूर्त गुरुहरूबाट चाहिँ बस्नुपर्छ, जसमा बाँच र बाँच्न देउको महान भावना छ, सात्विकता छ, महानता छ, विशालता छ, उदारता छ, सबैलाई समान रूपले ज्ञान, खुसी बाँड्न सक्ने क्षमता छ, गुण छ। त्यही व्यक्तिमा गुरुत्व छ र त्यस्तै व्यक्ति महान कहलिन लायक हुन्छन्। गुरु पूर्णिमाको अवसरमा सम्मान गर्दैमा र सम्मान पाउँदैमा गुरु भनिने र होइने नभई ती गुणहरू कसरी आफूमा व्यवहारमा ल्याउने हो त्यो महत्त्वपूर्ण छ। आजको भौतिकवादले ग्रस्त समयमा गुरुत्वले भरिपूर्ण सच्चा गुरुहरूको आवश्यकता पहिलेभन्दा झन् बढी हुँदै गएको छ। आफ्नो आचरण, मर्यादा र अनुशासनमा रहने गुरुहरूबाटै विद्यार्थी वा शिष्यहरूको वा अनुयायीहरूको भविष्य कस्तो हुने हो निर्धारण हुने हो। शिक्षक र गुरुमा के अन्तर छ, यो एउटा महत्त्वपूर्ण प्रश्न हुन सक्छ। शिक्षकले छात्र छात्राहरूको उन्नतिको जिम्मेवारी लिन सक्लान्, तर गुरुले स्वयं छात्र छात्रालाई उन्नतिको तौर तरिका सिकाएर उनीहरूलाई नै पोख्त तुल्याइदिन्छन्। शिक्षकले नभएको भौतिक कुरा प्राप्त गर्ने शिक्षा दिन्छन्, जबकि गुरुले नचाहिने कुरा सङ्ग्रह गर्नुहुन्न भन्ने मूल मन्त्र दिन्छन्। शिक्षक हरेक विद्यार्थीको प्रश्नको जवाफ दिन्छन्, गुरु भने शिष्यको जवाफमा पनि प्रश्न गर्छन्। शिक्षकले समस्या समाधानको उपाय सिकाउँछन्,
गुरु समस्या नै नआउने वा आए पनि त्यसबाट निवृत्त हुने गूढता सिकाउँछन्। शिक्षक छात्र छात्राहरूबाट आज्ञाकारिता र अनुशासन खोज्छन्। गुरु शिष्यहरूमा विश्वास र मनुष्यता चाहन्छन्। शिक्षक आफ्ना विद्यार्थीहरूलाई विभिन्न उपाधिका बाहिरी लुगा लगाइदिएर दुनियाँको यात्राका लागि तयार तुल्याउँछन्, जबकि गुरु भएको उपाधिको निस्सारता बताएर आन्तरिक यात्राको लागि तयार पारिदिन्छन्। शिक्षकले कुन उपायले धन सम्पत्ति जोड्न सकिन्छ त्यस बाटोको मार्गदर्शन गरिदिन्छन्, जबकि गुरु जीवन यात्राको सुगम बाटोको पहिचान गर्ने ज्ञान दिन्छन्। शिक्षक ठुलो, राम्रो, सफल र केरियर बनाउने उपाय सिकाउँछन्। गुरु असल बन्ने कारगर उपाय सुझाउँछन्। शिक्षक संसार र यसको स्वरूपको बारेमा भलिभाँति बताउँछन्। गुरु आत्मा र यसको प्रकृतिको बारेमा दर्शाउँछन्। शिक्षक संसारमा कसरी अगाडि बढ्ने भन्ने विद्या दिलाउँछन्। गुरु संसारसँग कस्तो सम्बन्ध राख्ने र आफूलाई कहाँ राख्ने भन्ने ज्ञान दिन्छन्। शिक्षकले शिक्षादान गरेर समर्थ तुलाई अहमतालाई बढोत्तरी गराइदिन्छन्। गुरु आत्मज्ञानको बाटोमा लगाइदिएर भएको अहङ्कारलाई विलुप्त पारिदिन्छन्। संक्षिप्तमा भन्ने हो भने शिक्षकले बुद्धिलाई तिखारिदिन्छन्, गुरुले मनलाई खोलिदिन्छन्। शिक्षकले मस्तिष्कलाई तिखारिदिन्छन्, गुरुले आत्मालाई बुझाइदिन्छन्। शिक्षकले लट्ठीले सजाय दिन्छन्, गुरु करुणाले क्षमा दिन्छन्। शिक्षक सन्तानको लागि बाबु जस्तो हुन्, गुरु चाहिँ आमा जस्तो। शिक्षक जहाँ खोजे पनि पाइन्छ, गुरुलाई खोज्नुपर्छ मात्रै होइन, शिष्यलाई स्वीकार्नु पनि पर्छ। शिक्षकले हात समाएर अगाडि बढाउँछन्, गुरु आफू उदाहरण बनेर अरूलाई हिँडाउँछन्। कोर्स सकिएपछि विद्यार्थी शिक्षकप्रति कृतज्ञ हुन्छन्, प्रवचन सकिएपछि गुरुप्रति नतमस्तक हुन्छन्। शिक्षकले शिक्षादान सकेपछि स्नातक बनिन्छ, गुरुले ज्ञानदान दिइसकेपछि जीवन सदा आनन्दमय बन्छ। कहाँ शिक्षकलाई चुन्ने, कहाँ गुरुलाई छान्ने, यी उदाहरणहरूले जरुर केही मार्गदर्शन गर्न सक्छ होला। चुन्न र भुल्न व्यक्ति स्वतन्त्र छ।